के तपाईँ हामीसँग सामेल हुनुहुन्छ? आर यु जोइनिङ अस? आर यु जोइनिङ अस? खुसी हुनुहोस्। चेयर अप, चेयर अप। यो साँच्चै समय लाग्छ। इट रियली टेक्स टाइम, इट रियली टेक्स टाइम। दुःखको कुरा हो। इट इज अ म्याटर अफ स्रो, इट इज अ म्याटर अफ स्रो। किन ढिलो? वाइ आर यु लेट, वाइ आर यु लेट? आफ्नो कार ढिलो गर्नुहोस्। स्लो डाउन योर कार, स्लो डाउन योर कार। विवाहको लागि उपयुक्त छ। द इज फिट फर म्यारेज, द इज फिट फर म्यारेज। के तिमीले त्यो पायौ? डिड यु गेट इट, डिड यु गेट इट? म यसलाई विश्वास गर्न सक्दिनँ। आई कान्ट बिलिभ इट, आई कान्ट बिलिभ इट। तपाईसँग कुनै मेल छैन। यु हेभ नो म्याच, यु हेभ नो म्याच। मलाई थाहा थियो। आई न्यू इट, आई न्यू इट। मलाई माफ गर्नुहोस्, म तपाईलाई सहयोग गर्न सक्दिनँ। आई एम सरी, आई कान्ट एसिस्ट यु, आई एम सरी, आई कान्ट एसिस्ट यु। फेरि भेटौँला। सी यु नेक्स्ट टाइम, सी यु नेक्स्ट टाइम। के तपाईँ मसँग सहमत हुनुहुन्छ? डु यु एग्री विथ मी, डु यु एग्री विथ मी? तपाईको इमेल ठेगाना के हो? व्हाट्स योर इमेल एड्रेस, व्हाट्स योर इमेल एड्रेस? शुभरात्रि, गुड नाइट, गुड नाइट। उनी मेरो विरुद्धमा छन्। ही इज अगेन्स्ट मी, ही इज अगेन्स्ट मी। अलि कम खानुपर्छ। यु सुड इट अ लिटल लेस, यु सुड इट अ लिटल लेस। म आउँदैछु। आई एम अन माई वे, आई एम अन माई वे। उनको टाउका दुखेको छ। ही हेज अ ब्याड हेडेज, ही हेज अ ब्याड हेडेज। स्कुल जान तयार हुनुहोस्। गेट रेडी टु गो टु स्कुल, गेट रेडी टु गो टु स्कुल। के तपाईले मलाई मद्दत गर्न सक्नुहुन्छ? कुड यु हेल्प मी, कुड यु हेल्प मी? मैले भर्खरै बनाएको छु। आई जस्ट मेड इट, आई जस्ट मेड इट। मेरो घडी बिग्रिएको छ। माई वाच इज आउट अफ अर्डर, माई वाच इज आउट अफ अर्डर। सबैले उदाउँदो सूर्यको पूजा गर्छन्। अल वर्सिप द राइजिङ सन, अल वर्सिप द राइजिङ सन। यति धेरै हल्ला गर्न बन्द गर्नुहोस्। स्टप मेकिङ सो मच नोइज, स्टप मेकिङ सो मच नोइज। मसँग समय छैन। आई डोन्ट हेभ टाइम, आई डोन्ट हेभ टाइम। उनी बिहान सबेरै उठ्छिन्। सी वेक्स अर्ली इन द मोर्निङ, सी वेक्स अर्ली इन द मोर्निङ। तपाईँ कसलाई शङ्का गर्नुहुन्छ? हुम डु यु सस्पेक्ट, हुम डु यु सस्पेक्ट? हामी दिनहुँ पकाउँछौँ। वी कुक एभ्री डे, वी कुक एभ्री डे। अङ्ग्रेजी सिक्नको लागि भिडियोलाई फलो, लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला।